मेरो भिजा चाहिँ हिजो भर्खरै आएको अनि टकिङ अबाउट मेरो भिजा एक्सपिरियन्स चाहिँ म अब पर्खेर बसिरहेको थिएँ मैले जुलाई 7 आफ्नो भिजा लन्च गरेको थिएँ KIECबाट अनि त्यसपछि आफ्नो भिजा पर्खेर बसिरहेको थिएँ अनि सबैजनाको रिजेक्ट भयो इन्टरभ्यू भयो भनेर यो महिना लास्टै टेन्सनकै बितिरहेको थियो मेरो मात्रै नभएर मेरो साथीहरू सबैजनाको त्यस्तै खालकै बितिरहेको थियो अनि सबैजना टेन्सन थियो मेरो एक दुईजना साथीहरूले त अस्ट्रेलिया छोडेर युकेतिर पनि ट्राई गर्न थाल्यो त्यो भिजाहरू रिजेक्ट हुन्छ भनेर डिप्लोमाहरूमा अनि मैले चाहिँ अब लज गरिसकेको थिएँ लज गरेपछि थाहा पाएको अनि अरू पर्खेर बसेँ एक महिनापछि हुन्छ भने अनि घरबाट पनि कहिले आउने भिजा भनेर पर्खे पर्खे थियो अनि एक महिना भएन मेरो 28 दिन जति भयो होला मेरो हिजो मात्रै भर्खरै म सुतिरहेको थिएँ दिउँसो अनि अचानक कल आयो इन्डियाबाट आएको रहेछ अनि मलाई इन्डियाको नाम दिनुसार मलाई उतै अस्ट्रेलियाबाट कल आएको जस्तो लाग्यो अनि त्यहाँबाट एउटा लेडी बोल्नुभयो इन्डियन अनि त्यसपछि मलाई म सिधै आइएम फ्रम अस्ट्रेलियन हाई कमिसन भनेर सोध्नुभयो मलाई अनि त्यसपछि क्वेसनहरू सोध्नुभयो अब त्यस्तो गाह्रो खालको क्वेसन त केही पनि सोध्नु भएन मेरै डेट अफ बर्थहरू सोध्नुभयो अनि त्यसपछि वाइ आर यु चुजिङ दिस कोर्स अनि त्यसपछि वेयर आर यु एप्लाइङ दिस कोर्स भनेर सोध्यो अनि मैले त्यसको नै एन्सर दिएँ अनि त्यसपछि वाट डु यु वान्ट टु डु आफ्टर रिटर्निङ फ्रम द कम्प्लिसन अफ दिस कोर्स भनेर पनि मलाई सोध्यो त्यसको पनि मैले एन्सरहरू भनेँ अनि त्यसपछि लास्टमा चाहिँ आफ्नै फाइनेन्सियल एरेन्जमेन्टहरूको बारेमा चाहिँ धेरै सोध्छ जस्तो लाग्यो सबले त्यसकै बारेमा कुरा गर्छ फाइनेन्सियल एरेन्जमेन्टको बारेमा सोध्यो को हो फाइनेन्सियल एरेन्जरहरू अनि त्यसपछि तिम्रो फर्दर स्टडिजको लागि कसले हेर्ने हो भनेर भन्यो अनि मैले सिम्पली फर्स्टमा चाहिँ फर्स्टको 50 सेकेन्ड जति चाहिँ जस अप्ठ्यारै भयो अब के भन्ने बोल्नै सकेन अनि त्यसपछि चाहिँ एकचोटि चाहिँ अब त्यो भित्रबाट कस्तो फिलिङ आयो भनौँ न अब त्यो अब यही रहेछ अब यहाँ बिग्रियो भने अब सिधै भिजा रिजेक्ट हो बरु ट्राई गऱ्यो भने पास हुनसक्छ जस्तो फिलिङ आयो अनि त्यसपछि बोलेको बोल्यो गरेँ त्यसपछि इङ्ग्लिस मजाले निस्क्यो मुखबाट नभए त फर्स्टमा त इङ्ग्लिस माई नेम इज भन्नु पनि गाह्रो भयो थियो त्यसपछि सजिलो भयो अनि अहिले त्यहाँ आफूलाई गाह्रो भयो भने त्यो म्यामलाई पनि भन्नु मिल्दो रहेछ म्याम आइएम फिलिङ प्रेसर मैले कहिले पनि यस्तो ट्राई गरेको छैन आइएम फिलिङ अनकम्फर्टेबल म मासमा बोले गरेको छैन मैले इन्टरभ्यू कहिले दिएको छैन क्यान यु प्लिज गिभ मी सम फ्यु मिनट्स भनेर त्यस्तो भन्यो भने उताबाट पनि काम भयो यस्तो खालको उयोहरू दिन्छ अनि काम भयो बिस्तारै दियो एन्सर अत्ता लिनु पर्दैन भनेर भन्यो अनि फेरि एन्सर दिने बेला फेरि क्वेसन सोधिरहेको बेला एन्सर दिइरहनु नहुने रहेछ उताबाट म्यामले फेरि इट मे क्रिएट अ प्रब्लम प्लिज डोन्ट टक वाइल आइ एम आस्किङ यु क्वेसन्स टाइपको कुराहरू गरेको थियो अनि त्यसपछि त्यो चाहिँ मैले चाहेर स्पिड बोलेको थिइनँ कि त्यो चाहिँ अत्ता लिएर के बोल्ने बोल्ने भएर अब जे जे इङ्ग्लिस आयो सबै बोलिरहेको थिएँ अनि त्यस्तै भइरहेको थियो अनि त्यही हो अनि त्यसपछि लास्टमा मलाई डु यु हेभ एनी फर्दर मोर के अरे क्वेसन्सहरू भनेर भन्यो अनि त्यसै त मलाई बोल्नु अप्ठ्यारो भएर थियो त्यसपछि नो म्याम भनेर भने अनि त्यसपछि आई विल लेट ए वी विल लेट यु नो अबाउट युर भिजा आफ्टर वाइल भनेर भन्यो अनि कल काटिदियो थ्याङ्क यू म्याम भनेर भने अनि त्यसपछि मैले हतार हतार आफ्नो KIECमा नन्जिला म्यामलाई कल गरेँ म्याम मेरो त भर्खर इन्टरभ्यू लियो भने अनि मलाई फेरि म्यामले पताउनु पनि भएन कल आयो भनेर अनि लास्टमा चाहिँ भिजा आएपछि चाहिँ म्यामहरूले मलाई कल गरेर भन्नुभयो अनि एकदम भिजा आएपछि त अनि भिजा नआइन्जेल जियोस् मलाई त्यो उताबाट इन्डियाबाट अब जियो केही पनि फाइनल नगरिकन विल लेट यु नो भन्ने बेला त्यसपछि आधी घन्टा एक घन्टा चाहिँ जियोस् लास्टै ढुकढुक नै भइरहेको थियो भनौँ न लास्टै नर्भस भइरहेको थियो अब फेल हो कि पास हो रिजेक्ट भयो कि के भयो भनेकै थिएन अनि लास्टमा पास भन्दाखेरि त अनि त्यही हो लास्टै खुसी लाग्यो अनि अब सबलाई के रिकमेन्ड गर्छु भन्दा यता KIECबाटै ट्राई गर्नु होला किनकि यताको जुन हाम्रो म्यामहरूले जुन यताको KIECको सबैजना काउन्सलरहरूले जसरी सपोर्ट गर्छ जसरी एउटा फ्यामिली मेम्बर जसरी सबै कुरामा इन्गेज गरिदिन्छ सबै कुरामा सपोर्ट गरिदिन्छ त्यसले गर्दाखेरि चाहिँ लास्टै इजी अनि त्यसपछि लास्टै सजिलो भयो अनि त्यही भन्छु अब सबैजना सकेसम्म यतैबाट ट्राई गर्नु मलाई चाहिँ जस यसपालि सबैलाई पनि थाहा होला यसपालि धेरैजनाको रिजेक्सन भइरहेछ म खै लकी भने कि के भने जस पास भएँ भिजा आयो अब यही हो।